नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जी रहेनन्। कोरोना संक्रमित 84 वर्षीय मुखर्जीको उपचारका क्रममा निधन। उपत्यकामा 298 सहित थप 879 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 39,000 नाग्यो। 228 जनाको मृत्यु। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यलाई कोरोना संक्रमण। साक्य होम आइसोलेसनमा। दैनिक 800 जनालाई स्वदेश फर्कन दिने सरकारको निर्णय। आइसोलेसन बेडको निर्माण गर्ने जिम्मा प्रदेश र स्थानीय तहलाई। स्थापनाको 57 वर्षपछि महाकाली अस्पतालमा आइसियु लगायतका सुविधा थपियो। उपकरण चलाउन भने जनशक्तिको अभाव। पूर्वी लद्दाखमा भारतीय र चिनिया सेना बीच फेरि झडप। चिनिया सेनाले सहमति उल्लङ्घन गरेको भारतको आरोप। र कतारले श्रम कानुनलाई कामदार मैत्री र लचिलो बनायो। मासिक न्यूनतम ज्याला 1000 रियाल निर्धारण। प्रभा, छिमेकी देश भारत विश्वकै कोरोना संक्रमितको तेस्रो मुलुकमा रहेको छ र भारतमा आइतबारमा जुन 78,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको थियो, त्यो विश्वमै हालसम्म देखिएको सर्वाधिक संख्या हो भने मृतकको संख्या पनि भारतमा दिनानुदिन बढिरहेको छ। आइतबारको तथ्याङ्क हेर्ने हो भने आइतबारसम्म 64,000 भन्दा बढी कोरोना संक्रमणका कारण मृत्यु भएको थियो। त्यसैगरी सुभाष, आज साँझ भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको कोरोना भाइरस संक्रमणका कारण निधन भएको भनेर उनका छोरा अभिजितले ट्विट गर्दै जानकारी दिएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ भारतका पूर्व राष्ट्रपति मुखर्जीको निधन सम्बन्धी प्रसङ्गबाट। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको छ। 84 वर्षको उमेरमा उनको आज साँझ मृत्यु भएको हो। मुखर्जीको छोरा अभिजितले ट्विट गर्दै पिताको निधन भएको जानकारी दिएका हुन्। उनको दिल्ली स्थित सैनिक अस्पतालमा सघन उपचार कक्षको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। अस्पतालमा मस्तिष्कमा रगत जमेर बनेको सानो टुक्रा हटाउन शल्यक्रियाका लागि पुगे मुखर्जीमा कोरोना भाइरस संक्रमण देखिएको थियो। त्यसपछि उनी कोमामा थिए। उनी सन् 2012 देखि 2017 सम्म भारतका राष्ट्रपति थिए। राष्ट्रपति हुनुअघि मुखर्जी भारतका अर्थमन्त्री, रक्षा मन्त्री र परराष्ट्र मन्त्री जस्ता महत्त्वपूर्ण पदमा रहेर उनले काम गरेका थिए। उनले अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कको बोर्डमा पनि काम गरेका थिए। यसैबीच प्रधानमन्त्री केपी ओलीले भारतीय पूर्व राष्ट्रपति मुखर्जीको निधनमा दुःख व्यक्त गरेका छन्। नेपालले एउटा असल मित्र गुमाएको भन्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेका छन्। नेपालमा थप 879 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 11,129 PCR परीक्षण गर्दा 596 पुरुष र 303 महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 39,460 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 298 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 190, भक्तपुरमा 41 र ललितपुरमा 67 जना संक्रमित थपिएका छन्। त्यस्तै सर्लाहीमा 103, बारामा 23, पर्सामा 34, धनुषामा 31, सुनसरीमा 25, तनहुँमा 26, अछाममा 23 रहेका छन्। 12 वटा जिल्लामा संक्रमितको संख्या
500 माथि छ भने मुस्ताङ र हुम्लामा 1 जना पनि संक्रमित छैनन्। अहिले देशभरका आइसोलेसनमा 17,822 जना रहेका छन्। तीमध्ये 7,121 होम आइसोलेसनमा र 10,101 संस्थागत आइसोलेसनमा रहेका छन्। देशभरका अस्पतालमा 16 जना भेन्टिलेटरमा र 132 जना संक्रमित आइसियुमा उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा 588 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 21,410 पुगेको छ। देशभरि क्वारेन्टिनमा 7,337 जना रहेका छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 6,93,472 वटा PCR परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा थप 7 जनाको संक्रमणबाट मृत्यु भएको छ। मृत्यु हुनेमा 4 पुरुष र 2 महिला र 1 4 वर्षीय बालिका छन्। मृतकहरू मोहत्तरीका 4 वर्षीय बालिका, रूपन्देही र गोर्खाका 1 जना महिला छन्। त्यस्तै झापा, रौतहट, चितवन र भक्तपुरका 1 जना पुरुषको पनि मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 228 पुगेको छ। सरकारले कोरोना भाइरस संक्रमण अहिलेकै रफ्तारमा बढे स्रोत साधनले नपुग्ने भन्दै सजग हुन सर्वसाधारणलाई आग्रह गरेको छ। नियमित पत्रकार सम्मेलनका क्रममा सोमबार स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिलेकै रफ्तारमा कोरोना संक्रमण बढे अस्पताल, आइसियु र भेन्टिलेटरको अभाव हुन सक्ने बताएका हुन्। संक्रमण दर बढेसँगै हरेक व्यक्तिले कोरोना संक्रमण बढ्न नदिने विषयमा सोच्न र घरमै बस्ने उपाय अवलम्बन गर्ने बेला आएको उनले बताएका छन्। बच्ने उपायका बारेमा कुराकानी गरौँ। रोकथामका सजिला अभ्यासहरूलाई परिवारका सबै सदस्यहरूलाई अपनाउन लगाऊँ। यदि परिवारका सदस्य कसैलाई कोरोना भइहालेमा के गर्ने, आइसोलेसनमा छुट्टै कुन ठाउँमा बस्ने, कुन शौचालयको प्रयोग गर्ने, कसरी परिवारका सदस्यहरूले सहयोग गर्ने भन्ने बारे घरमा आजैदेखि छलफल गरी पूर्व तयारी गर्ने गरौँ। प्रवक्ता गौतमले सुविधा सम्पन्न देशमा समेत स्रोत साधनको अभाव देखिएको बताउँदै उनले संक्रमण बढ्न नदिने विषयमा सोच्नुपर्ने बेला आएको बताएका हुन्। संक्रमण हुँदैमा अस्पताल जानै पर्छ भन्ने नभएको भन्दै मन्त्रालयले अस्पताल बढी जोखिम भएका मानिसको उपचारका लागि मात्रै हो भन्ने कुरा बुझ्न आग्रह गरिएको छ। यो महामारीले भयावह रूप लिँदै गएमा हामीसँग भएका अस्पताल, आइसियु र भेन्टिलेटरहरूले नपुग्न सक्छ। हामीभन्दा धेरै सुविधा सम्पन्न देशहरूमा पनि यो सम्भव नभएको हामीले देखेकै सुनेकै छौँ। त्यसैले हामीसँग भएका स्रोत, साधन र उपचार गर्ने क्षमताले नभ्याएमा के गर्ने भन्ने बारे आजैदेखि हामी सबैले सोच्न जरुरी हुन्छ। हरेक व्यक्ति जिम्मेवार भएमा कोरोना विरुद्धको यो लडाईँमा स्वास्थ्य मन्त्रालयले सकेसम्म घरमै बस्न र बाहिर निस्किनु परे स्वास्थ्य सुरक्षाका उपाय अपनाउन पनि मन्त्रालयले आग्रह गरेको छ। सरकारले PCR परीक्षण बापत 4,400 भन्दा बढी शुल्क लिन नपाउने पनि स्पष्ट पारेको छ। आफ्नै प्रयोगशाला हुनेले 4,000 मात्रै र अन्यले PPE र VTM लगायतका सामग्रीका लागि थप 400 लिन पाउने मन्त्रालयले जनाएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य कोरोना भाइरसबाट संक्रमित भएका छन्। प्रमुख साक्य श्रीमतीलाई ज्वरो आएपछि उपचार गराउन धापासे स्थित ग्रान्डी अस्पताल गएका थिए। सो क्रममा मेयर साक्यले आफ्नो र श्रीमतीको PCR परीक्षण गराएका थिए। अस्पतालले PCR रिपोर्ट पोजिटिभ आएको आज मात्र जानकारी दिएको थियो। साक्यको स्वाब शनिबार सङ्कलन गरिएको थियो। ज्वरो र रुगा लागेर उपचारका लागि अस्पताल पुगेकी साक्यकी श्रीमतीको रिपोर्ट भने नेगेटिभ आएको छ। प्रमुख साक्य काठमाडौँको वडा नम्बर 21 लगन स्थित आफ्नै घरमा होम आइसोलेसनमा बसेका छन्। सरकारले प्रदेश र स्थानीय तहलाई संक्रमण जोखिमको विश्लेषण गरी आइसोलेसन बेडको निर्माणको जिम्मा दिएको छ। मन्त्री परिषद बैठकले संक्रमण व्यवस्थापन केन्द्र र जिल्ला कोभिड व्यवस्थापन केन्द्रको समन्वयमा आइसोलेसन निर्माणको जिम्मेवारी दिएको हो। काठमाडौँ उपत्यकाको हकमा भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिएको छ। सरकारी अस्पताल तथा आवश्यकता अनुसार निजी, सामुदायिक,
शिक्षण अस्पताल र स्वास्थ्य प्रतिष्ठानलाई प्रयोगमा ल्याएर आइसोलेसन व्यवस्था गरिने भएको हो। त्यसको सम्पूर्ण सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिइएको छ। प्रत्येक निर्वाचन क्षेत्रका प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा कोभिड नियन्त्रण, उपचार र व्यवस्थापनका लागि भइरहेका प्रयासका बारेमा अनुगमन समिति बनाउने निर्णय पनि सरकारले गरेको छ। सरकारले कोरोना भाइरसका कारण विदेशमा अलपत्र परेका नागरिकहरूलाई प्रतिदिन 800 को संख्यामा उद्धार गर्ने भएको छ। पीसीआर परीक्षण सहज भएका देशहरूमा नियमित उडान र पीसीआर परीक्षण सहज नभएका मुलुकमा उद्धार उडान गरिने भएको हो। नेपाली कूटनीतिक नियोगबाट सिफारिस भएका आफ्नै खर्चमा नेपाल आउन चाहने र सम्बन्धित रोजगारदाता कम्पनीले आफ्नो खर्चमा पठाउन चाहेमा उद्धार उडानबाट ल्याउन दिने सरकारले निर्णय गरेको हो। गैर आवासीय नेपाली नेपालमा अध्ययन गर्न र परीक्षा दिन आउनुपर्ने विदेशी विद्यार्थीहरू पनि स्वदेश फर्कन पाउने भएका छन्। यसैगरी मेडिकल काउन्सिललाई चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्न दिने पनि निर्णय गरिएको छ। सरकारले सम्बन्धित श्रम गन्तव्य मुलुकहरूसँगको सम्झौता र मागको आधारमा नयाँ श्रम स्वीकृति खुला गर्ने निर्णय पनि गरेको छ। यस्तै सरकारले पर्वतारोहणका लागि बहराइनका राजकुमारलाई चार्टर्ड विमानबाट नेपाल आउने अनुमति पनि दिएको छ। अन्तर्जिल्ला र लामो दूरीका यातायातका साधनहरू असोज 1 गतेबाट मात्रै सञ्चालन गर्ने निर्णयले बैठकले गरेको छ। अपाङ्गता भएका व्यक्ति, अशक्त व्यक्ति र असहाय व्यक्तिहरूको प्रमाणपत्र नवीकरणको समय कार्तिक मसान्तसम्म थपिएको छ। नेपालगञ्जको भेरी अस्पतालमा कोरोनाका सिकिस्त बिरामीका लागि आजदेखि प्लाज्मा थेरापीको सेवा आरम्भ गरिएको छ। भेरी अस्पताल र क्षेत्रीय रक्त सञ्चार केन्द्र नेपालगञ्जको सहकार्यमा प्लाज्मा थेरापी विधिबाट उपचार गर्नका लागि सम्पूर्ण तयारी पूरा भएपछि सेवा आरम्भ गरिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिए। कोभिड-19 पोजिटिभ भई निको भएर 14 दिन पूरा गरेका नेपालगञ्ज उपमहानगरपालिका प्रवक्ता प्रमोद रिजालले प्लाज्मा थेरापीका लागि रक्तदान गरेका छन्। रिजालले गरेको रक्तदानबाट सल्यान शारदा नगरपालिका 6 का 29 वर्षीय पुरुषलाई प्लाज्मा दिइएको छ। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषद NHRCले तय गरेको मापदण्ड अनुसार भेरीमा पनि प्लाज्मा थेरापी विधिबाट उपचार प्रक्रिया अघि बढाइएको हो। रेफर सेन्टरका रूपमा चिनिँदै आएको कञ्चनपुरको महाकाली अस्पतालमा सघन उपचार कक्ष, आइसियु सहित अन्य सेवा सुविधा थप गरिएको छ। सेवा थप भएसँगै उत्साहित भएका अस्पतालका पदाधिकारीमा उपकरण सञ्चालनका लागि भने जनशक्ति कहाँबाट ल्याउने भन्ने चिन्ता थपिएको छ। अस्पताल बनेको 57 वर्षपछि महाकाली अस्पतालले सघन उपचार कक्ष, आइसियुको सुविधा पाएको हो। अस्पतालमा आइसियु कक्षसँगै थाइराइड परीक्षण गर्ने अत्याधुनिक उपकरण पनि जडान गरिएको छ। साउनदेखि नै आइसियु सञ्चालनमा आएको भए पनि औपचारिक प्रारम्भ भने सोमबारबाट भएको हो। अस्पतालमा सेवा सुविधा थप भएसँगै आवश्यक जनशक्तिको कमी हुन थालेकोमा अस्पताल पदाधिकारी चिन्तित भएका छन्। अब यो सबै कुरा समानान्तर रूपमा लानलाई हामीलाई चाहिँ अहिले ह्युमन रिसोर्स स्पेसली एनेस्थेसिया डाक्टर, फिजिसियन डाक्टरहरूको आवश्यकता परेको छ र यसमा चाहिँ सरकारले सबै स्तरका सरकारले चाहिँ योगदान दिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। आएका बिरामीलाई अन्यत्रै अस्पताल पठाउने अर्थात् रेफर सेन्टरको नाममा चिनिने महाकाली अस्पतालमा पछिल्लो समय सेवा सुविधा थपिँदै गएका छन्। डिजिटल एक्सरे उपकरण समेत थप्ने तयारीमा रहेको अस्पतालबाट बिरामीले सहज सेवा पाउने विश्वास गरिएको छ। राम्रो चाहिने काम भएको र यो डाक्टर र उपकरणकै कारण भन्नुपर्छ। यसले गर्दा आज रिफरबाट चाहिँ वञ्चित भएर आज यहाँ इलाज हुने भएको अवस्था छ। अस्पताल बनेको 57 वर्षसम्म एउटा आइसियु थप्न नसक्नु लाजमर्दो विषय भए पनि केही नेताले यसलाई ऐतिहासिक काम भनी व्याख्या गरेका थिए। सङ्घ सरकारले यो आइसियु सञ्चालन गर्नका लागि पनि मैले अघि पनि भने धेरै पहिलादेखि यो अस्पतालमा आइसियु सञ्चालन गर्नुपर्छ भनेर आवाज उठिरहेका बेला अहिले यो आइसियु सञ्चालन भएको छ। 29 जना चिकित्सकको दरबन्दी रहेको अस्पतालमा अहिले 23 जना रहेका छन्। महाकाली अस्पतालमा आइसियु सेवा प्रारम्भ भएपछि यसको अभावका कारण रेफर हुने अवस्था हटेको छ।
काठमाडौँ उपत्यकामा सबैभन्दा बढी जाम हुने कोटेश्वर जडीबुटी सडक खण्ड 8 लेनमा विस्तार गर्ने काम सुरु भएको छ। सडक 8 लेनमा विस्तार भएपछि बढी चाप हुने समयमा घण्टौँसम्म जाममा बस्नुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा गरिएको छ। काठमाडौँको कोटेश्वर जडीबुटी सडक खण्ड दक्षिणतिर 2 लेन र उत्तरतिर 2 लेन थप गर्दै सडक फराकिलो बनाउने काम सुरु भएको छ। 2 लेन पेप्सीकोला र 2 लेन ललितपुर जाने सवारी पासका लागि प्रयोग हुने र बीचका 4 लेन सिधै कोटेश्वर जडीबुटी हुँदै भक्तपुर तर्फ जाने गरी निर्माण गर्न लागि हो। सबैभन्दा बढी जाम हुने क्षेत्रमा विस्तारपछि यातायात सहज हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमवाङले बताए। भक्तपुरदेखि आएको र उतल्लो जडीबुटीको पुलदेखि आएको ललितपुर जाने गाडीहरू 2 लेनबाट सहजै नन स्टप ललितपुरतिर जाउन् र बिचमा चाहिँ 2 लेनको डेडिकेटेड जोन छ त्यो चाहिँ निरन्तर सिधै वारपार गरून्। यसले गर्दाखेरि कम्तीमा 20-25% चाहिँ ट्राफिक जामलाई हटाउँछ। पूर्ण रूपमा जाम नियन्त्रण गर्न नसकिए पनि 25-30% जाम कम गर्न सकिने मन्त्रालयको अपेक्षा छ। सडक विभाग अन्तर्गत काठमाडौँ डिभिजनबाट सडक विस्तारको काम सुरु भएको हो। 4 देखि 6 महिनाभित्र सम्पन्न हुने गरी काम सुरु भएको उल्लेख गर्दै मन्त्रालयले जडीबुटी क्षेत्र आसपासमा रहेका निजी क्षेत्रमा बनेका घरलाई मुआब्जाको व्यवस्था गर्ने तयारी गरेको छ। निकट भविष्यमा त्यसले केही समय लिन्छ। त्यसो भएकोले तत्काल अहिले 2-4 महिनादेखि सहज गर्नको निम्ति यो सर्फेसमा काम थालिएको छ। सडक डिभिजन कार्यालय काठमाडौँले 100% जाम कम गर्न नसके पनि करिब 40% जाम सडक निर्माणपछि कम हुने दाबी गरेको छ। भक्तपुर पेप्सीकोलाबाट बालकुमारी तर्फ जाने र कोटेश्वरबाट उत्तरतर्फ जाने डेडिकेटेड लाइन हुने भएपछि जाममा बस्नुपर्ने अवस्था नहुने कार्यालयको भनाइ छ। भक्तपुर तर्फबाट अथवा पेप्सीकोला तर्फबाट आएको गाडीहरू बालकुमारी तर्फ जानेहरू छ त्यो पनि चोकमा बस्नुपर्ने अवस्था छ। त्यसलाई नरोकिकन हामी चाहिँ एक त डेडिकेटेड लेन भन्छ यसलाई पठाउने एउटा प्रयासै हो हैन सारमा। अर्को कोटेश्वर तर्फबाट आएर पेप्सीकोलातर्फ जानेलाई पनि एउटा उत्तरतर्फ एउटा डेडिकेटेड लेन हुन्छ त्यो चाहिँ चोकमा बस्नु पर्दैन त कन्टिन्युस जाने गरी त्यो कन्सेप्टमा हामीले बढाउन खोजेको हो। सडक विस्तारको काम सुरु भइसकेको छ। परिस्थिति सहज भए कम्तीमा 6 महिनामा निर्माण सम्पन्न गर्ने गरी काम सुरु भएको हो। करिब 12 करोड लागतमा सडक विस्तार हुनेछ। यो साता नै टेन्डर खुला गरिने डिभिजन कार्यालयले जनाएको छ। उत्तरतर्फ लेन विस्तारका लागि विमानस्थलको जग्गा प्रयोग गरिएको छ। जाइकाको सहयोगमा सुरुङ मार्ग निर्माणका लागि कार्ययोजना बनिरहे पनि तत्कालको समस्या समाधानका लागि लेन विस्तारको काम सुरु गरिएको मन्त्रालयले जनाएको छ। सिन्धुपाल्चोकको लिदिमा गत साउन 30 को पहिरोमा परि बेपत्ता एकै परिवारका 3 जनाको शव आज फेला परेको छ। सोमबार 25 वर्षीय प्रकाश दोङ, उनकी श्रीमती वर्ष 25 की साइली दोङ र 2 वर्षका छोरा आयुष दोङको शव फेला परेको हो। यो सँगै पहिरोमा परि मृत्यु हुनेको संख्या 36 पुगेको छ। पहिरोमा परेर अझै 3 जना बेपत्ता छन्। पहिरोको 18 दिनपछि 3 जनाको शव फेला परेको हो। बलेफी हाइड्रो पावरको एक्सकाभेटर प्रयोग गरी खोजी गर्दा उनीहरूको शव फेला परेको हो। बाँकीको खोजीका लागि पनि एक्सकाभेटर प्रयोग भइरहेको छ। यस वर्ष मात्रै सिन्धुपाल्चोकमा बाढी तथा पहिरोमा परि 23 जना बेपत्ता भएका छन् भने 59 जनाको मृत्यु भइसकेको छ। प्रभा देशैभर कोरोना संक्रमितको संख्या बढ्दो अवस्थामा रहेको छ र देशका विभिन्न स्थानमा पूर्ण रूपमा कतै कतै चाहिँ निषेधाज्ञा लकडाउन जारी गरिएको छ भने काठमाडौँ उपत्यकाको हकमा 17 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। तर दिनानुदिन निषेधाज्ञा उल्लङ्घन गर्नेको संख्या पनि बढिरहेको छ। पक्कै पनि सुभाष, यहाँले भने चाहिँ पहिलो दिन कम देखिए तापनि अहिले सडकहरूमा सवारी साधनहरूको संख्या वृद्धि हुँदै गइरहेको छ र सरकारले पनि सकेसम्म घरमै बस्न र यदि बाहिर निस्किनु पर्यो भने स्वास्थ्य सुरक्षाका उपाय अपनाउन पनि बारम्बार आग्रह गरिरहेको छ। यसै कारणले पनि थप सजगता अपनाउनु पर्ने देखिएको छ। अब यसै सम्बन्धी थप खबर। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा लम्बिँदै जाँदा सडकमा उल्लङ्घन गर्नेको संख्या पनि बढ्दै गएको छ। उपत्यकामा अत्यावश्यक बाहेकका सवारी पनि सञ्चालन भएपछि ट्राफिक प्रहरीले कडाई गरेको छ। सो क्रममा प्रहरीले दैनिक 100 भन्दा बढी निषेधाज्ञा उल्लङ्घन गर्ने मोटरसाइकल र 4 पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ। त्यसै अत्यावश्यक काम बाहेक बाहिर निस्कने सर्वसाधारणलाई भने केही समय होल्डिङ सेन्टरमा राखेर
छाड्ने गरिएको छ। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँका 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका हुन्। बिहानको केही घण्टा भने अत्यावश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुला गरिएको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गएपछि उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयले भाद्र 17 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा जारी गरे पनि उपत्यकामा कोरोना संक्रमितको संख्या भने घटेको छैन। मोरङमा कोरोना संक्रमण नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालयले लागू गरेको निषेधाज्ञा अर्थहीन देखिएको छ। संक्रमित बढ्दै जाँदा विराटनगर लगायतका स्थानका बजारमा दिनहुँ सयौंको भिड लाग्दा जोखिम थपिएको सर्वसाधारणले गुनासो गरेका छन्। विराटनगर महानगरपालिकामा मात्रै 1000 भन्दा बढी कोरोना संक्रमितको संख्या रहेको छ र मृत्युको संख्या पनि त्यत्तिकै रहेको छ। तर यो विराटनगरको सडकबाट यो कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि यहाँको भिडभाड निकै नै छ। हजारौं को संख्यामा मानिसहरू आवत जावत गरिरहेका छ। मानौ कि यहाँ कुनै पनि त्यस्तो कोरोनाको संक्रमण फैलिएकै छैन, कुनै रोगको त्रास छँदै छैन। त्यस्तो गरेर चाहिँ यहाँको मानिसहरू सडकमा निर्धक्कताको साथ हिँडुल गरिरहेका छ र यो मानिसहरूको हिँडुल गर्ने यो अभियानमा यहाँको प्रशासनको पनि निकै नै साथ रहेको छ। सुरुमा चाहिँ जुन छ अब 6 देखि 9 बजेको राखेको थियो, त्यो अति आवश्यक चिजहरूलाई जोहो गर्ने हिसाब किताबले जनताको लागि चाहिँ त्यो ठिकै पनि थियो। तर अहिले जुन छ त्यसको जुन समय जुन बढाएको छ, त्यो समय बढाएको कुनै औचित्य म देख्दा पनि देख्दिनँ। यसरी निर्धक्कको साथ हिँडुल गरिरहँदाखेरि जुन कोरोनाको आँकडा छ, जुन कोरोनाको संख्या छ मोरङ जिल्लामा विराटनगर महानगरपालिकामा विशेष गरी यसलाई चाहिँ भयवाहक अवस्था अझै निम्त्याउन सक्छ। अवगतै छौँ, हामी जानेकै छौँ, बुझेकै छौँ। सबै कुरा बुझ्दै जान्दा पनि कुनै पनि प्रकारको नीतिहरू अवलम्बन गरिँदैन, जसले गर्दाखेरि चाहिँ कुनै पनि प्रकारको रोकथाम गर्न सकियोस् भन्ने कुरा चाहिँ म यहाँलाई अवगत गराउन चाहन्छु। र त्यही क्रममा के छ भन्दाखेरि चाहिँ पछिल्लो चरणमा जुन छ दोहोऱ्याएर जुन चाहिँ फेरि लकडाउन गर्नुपर्ने बाध्यता आयो र समुदायमा कोरोना फैलियो। यहाँ मानिसहरूको हजारौं मानिसहरूको आवत जावत बढिरहँदाखेरि कोरोना संक्रमितको संख्या पनि बढिरहेको छ र यसले चाहिँ जोखिम निम्त्याउने देखिएको छ। टाइम टोकेर 6 बजीदेखि 12 बजीसम्म खुल्ला, अनि त्यसपछि लकडाउन भन्नुभयो, निषेधाज्ञा भन्नुभयो भने त्यो भिड 2, 3, 4 बजे, 5 बजे, 6 बजेको भिड त एकैतालि बिहान 6 बजेदेखि लिएर 12 बजीसम्म थुप्रिने भयो नि। झन् अहिले गर्मीको समयमा त छिटे जाउँ, छिटे सामान किन्यौँ, छिटे फर्क्यौँ भन्ने चाहना त सबैको हुन्छ। त्यो किन्ने क्रममा भिडभाड अनियन्त्रित भयो भने संक्रमित फैलिन त त्यसरी हो। बिहान 6 बजेदेखि 12 बजेसम्म चाहिँ विराटनगर महानगरपालिका लगायत चाहिँ मोरङ जिल्लाभरि खुल्ला गरिदिएको छ। सडक खुल्ला गरिदिएको छ, यातायात खुल्ला गरिदिएको छ, पसल खुल्ला गरिदिएको छ र मानिसहरू पनि हजारौंको संख्यामा सडकमा निस्किरहेका छन्। र जसरी कोरोना संक्रमितको संख्या बढिरहेको छ यसले जुन चाहिँ मानिसहरू निर्धक्कका साथमा जुन सडकमा निस्किरहेको छ यसले पनि चाहिँ कोरोना संक्रमणको संख्या चाहिँ बढाउनेछ। विराटनगरबाट म वीरेन्द्र कुमार शाह। कोरोना भाइरस संक्रमण दर बढ्दै गएपछि दाङमा पुनः लकडाउन लागू गरिएको छ। समुदाय स्तरमै संक्रमण फैलने खतरा देखिएपछि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको हो। तुलसीपुर उपमहानगरपालिकाले 1 हप्ता पूर्ण रूपमा नागरिकहरूलाई लकडाउनको पालना गर्न अनुरोध गरेको छ। रूपमै एकरूपता ल्याउँ र चाहिँ यो बन्दाबन्दीलाई लैजाउँ भन्ने कुरामा हामीले निर्णय गर्यौं र त्यही अनुसार जिल्ला स्तरमा बसेको कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीको बैठकले नै आजदेखि 1 हप्ताको लागि जुन बन्दाबन्दी छ यसलाई कडाइका रूपमा हामीले पालना गरौं र यदि कोही कसैलाई अत्यन्तै जरुरी काम पर्यो भने नजिकको प्रहरी, शान्ति सुरक्षा समिति, नगरपालिका यो ठाउँमा समन्वय गरेर कामलाई सहज बनाउन सकिन्छ। लकडाउन सुरु भएसँगै जिल्लामा अत्यावश्यक बाहेक अन्य सवारीका साधन बजारहरू बन्द भएका छन्। जिल्ला कोरोना संकट व्यवस्थापन समितिको बैठकले भदौ 21 गतेसम्म लकडाउन लागू गरेको हो। दाङमा हालसम्म 814 जनामा संक्रमण पुष्टि भएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले काठमाडौँ उपत्यका वरिपरि 5 लाख पर्यटक बस्न मिल्ने गरी पर्यटन पूर्वाधार तयार गर्न नेपाल पर्यटन बोर्डलाई निर्देशन दिएका छन्। मन्त्रालयमा सोमबार बोर्डका निर्देशकसँगको छलफलमा मन्त्री भट्टराईले उपत्यका आसपास क्षेत्रमा 5 लाख पर्यटक क्षमताको पर्यटन पूर्वाधार पदमार्ग र साइक्लिङ पर्यटनको सम्भावनाको अध्ययन गरी मन्त्रालयमा प्रतिवेदन पेश गर्न निर्देशन दिएका हुन्। मन्त्री भट्टराईले कोरोना भाइरस महामारी अन्त्यपछि पर्यटन उत्थानका योजना बनाउन समेत आग्रह गरे। उनले प्रदेश स्तरमा प्रदेश सरकारसँग समन्वय गरी बोर्डको शाखा चाँडो गठन गर्न समेत निर्देशन दिए। मन्त्री भट्टराईले नेपालमा स्वास्थ्य, शिक्षा र खेलकुद पर्यटनको सम्भावनाबारे अध्ययन अनुसन्धान गर्न आग्रह गरेका छन्। छलफलमा पर्यटन बोर्डका कार्यकारी निर्देशक डाक्टर धनञ्जय रेग्मीले आर्थिक वर्ष 2076-77 को प्रगति र 77-78 का कार्यक्रमका बारे जानकारी दिएका थिए। रौतहटमा पछिल्लो समय एकपछि अर्को हत्याका घटनामा वृद्धि भएको छ। आइतबार साँझ एक दलित महिलाको हत्या भएपछि रौतहटमा 16 दिनभित्रमा ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। गढीमाई नगरपालिका 3 मुसरिया गाउँको उखु खेतमा 40 वर्षीय मिन्त्रादेवी बैठा मृत अवस्थामा फेला परेको प्रहरीले बताएको छ। घाँटी सारीले बाँधेको अवस्थामा शव फेला परेकाले हत्याको आशंकामा छानबिन अघि बढाइएको रौतहट प्रहरीले बताएको छ। रौतहटमा साउन 31 गते गरुडा 8 जिङ्गडवाका निरञ्जन रामको हत्या भएको थियो। त्यसको 4 दिनपछि माधवनारायण नगरपालिका 2 खेसरिहामा हनुमान मन्दिरका पुजारी श्रीराम शाहको हत्या भएको थियो। निरञ्जन रामको हत्या अभियोगमा पक्राउ परेका स्थानीय विजय रामको पनि केही दिन अघि प्रहरी हिरासतमै मृत्यु भएको थियो। मृत्यु हुने मध्ये निरञ्जन, विजय र मिन्त्रादेवी बैठा तीनैजना दलित समुदायका हुन्। हिरासतमा ज्यान गुमाएका विजय रामको विषयमा पछिल्लो समय गरुडामा परिवारजन, स्थानीय र दलित अगुवाहरूले प्रहरी विरुद्ध लगातार प्रदर्शन गर्दै आएका छन्। घटनाको गृह मन्त्रालयले समेत अनुसन्धान गरिरहेको छ। निजामती कर्मचारी अस्पतालका स्वास्थ्य कर्मी र कर्मचारीहरूले आफ्ना माग पूरा नभए आन्दोलन चर्काउने बताएका छन्। अस्पतालमा कार्यरत कर्मचारीहरूको संगठन निजामती कर्मचारी अस्पताल कर्मचारी सङ्घले स्वास्थ्य कर्मी एवं कर्मचारीले राखेका माग पूरा नभए धरना र अनसनमा बस्ने बताएका हुन्। स्वास्थ्य कर्मी तथा कर्मचारीले तलब, सेवा सुविधा, बढुवा, विनियमावली संशोधन लगायतका विषयमा आफूहरूले राखेका माग पूरा नभए आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बताएका हुन्। व्यवस्थापनले यसै गरी सुन्दै गएन भने आगामी दिनहरूमा अलिकति यो कोभिडलाई अप्ठ्यारो नपर्ने गरी अब चाहिँ धरना तथा चाहिँ यो अनसनका कार्यक्रमहरू हामी लिएर आउँछौँ र तर हस्पिटलको सेवा अवरुद्ध गर्ने हाम्रो कुनै त्यस्तो लक्ष्य पनि छैन र जतिसक्दो चाँडो चाहिँ व्यवस्थापनले हाम्रा मागहरू सुनोस्। हाम्रो वर्षौँदेखिको हाम्रो विनयवाली के हो त, हामीलाई के चाहिँ आधारमा हामीले काम गर्ने, हाम्रो रुल एन्ड रेगुलेसन के हो त्यो कहिले क्लियर देखाइँदैन। यो चाहिँ एउटा ठ्याक्कै राणा शासन भनेर हामी सुनेको जस्तै भइरहेछ, किनकि के चाहिँ हाम्रो हस्पिटलको गाइडलाइन हो, केमा हामीले काम गर्नुपर्छ त्यो चाहिँ क्लियर छैन। अहिलेको जुन हाम्रो नेपाल सरकारले गर्नुपर्ने र सबभन्दा पहिला हिजो पनि यो भए थिए आजसम्म वार्ता बसिसक्नुपर्ने अवस्था छ, किनकि अहिले सबैजना हामी स्वास्थ्य कर्मीहरू ज्यानको जोखिम बाजी राखेर जोखिम मोलिकन अहिले कोभिड-19 को बिरामीहरूमा 72 रात दिन खटिरहनु भएको छ, तापनि बाध्यतावश यो हाम्रो धारणा गर्नु परिरहेको छ। सोमबार भएको प्रदर्शनमा कर्मचारीहरूले माग पूरा नभए धरना र अनसनका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका हुन्। विगत 2 वर्षदेखि नै अस्पतालको व्यवस्थापन समक्ष आफ्ना मागहरू राखेको तर अहिलेसम्म समाधान नभएकाले आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ। पहाडी भेगका लागि सिफारिस नभएको जातको धानको बिउ स्थानीय व्यापारीले बिक्री गर्दा पर्वतमा धान बालीमा पहेँले र सिन्दुरे रोग देखा परेको छ। उत्पादन बढी हुने भन्दै लगाएको धानमा रोग देखा परेपछि किसान चिन्तित भएका छन्। पर्वतको मोदी लगायतका क्षेत्रमा किसानहरूले रोपेको धानमा रोग देखा परेको छ। धान लगाएको 2 महिनामै पात कुहिने, पहेँलो हुने तथा पातमा थोप्ला देखा पर्न थालेपछि किसान चिन्तित बनेका छन्। कोरोना कहरको समयमा धानमा रोग देखिएपछि किसानमा भोकमरीको चिन्ता छाएको छ। किसानले यो वर्ष रोपेको वर्णशङ्कर हाइब्रिड जातको US 312 जातको धानमा समस्या देखिएको हो। यो जात चाहिँ यो US 312 भन्ने भनेको हजुर
रोप्दाखेरि ठिकै थियो 2-3 महिनासम्म केही भएको थिएन हजुर यो 1 महिना जति भयो पहेँली लाग्यो पोहोर 2-4 गरामा रोपेको त्यस्तो केही भएको थिएन हजुर यो अहिले चाहिँ रोपेको अहिले रोप्नु त्यस्तो भयो मोदी गाउँपालिका वडा नम्बर 2 देवपुर 3-5 बाजुङ लगायतका फाँटमा लगाएको धानमा रोगको प्रकोप देखा परेको हो। गाउँपालिकाका अनुसार 8-10 हेक्टर खेतमा पहेँले र खैरे र सिन्दुरे रोग देखा परेको छ। पहाडी भेगको लागि नेपाल सरकारले सिफारिस नै नगरेको जात भेटेरिनरी सञ्चालकहरूले खुलेआम बिक्री गर्दा समस्या भएको प्राविधिकहरूले बताएका छन्। परोपकारिता त देखिरहेछ किन भन्दाखेरि अब बजार अनुगमन भनेर अब दिनदिनै बजार अनुगमन गर्न पनि सम्भव हुँदैन। दिनदिनै अनुगमन गर्न सम्भव नभइसके पछाडि हामीले त किसानहरूलाई पहिल्यै भनेको यो यस्तो किसिमको कुनै पनि जातहरू बाहिरी देशहरूबाट आयात भइरहेको छ भने यस्तो कुनै पनि नेपाल सरकारले यसको लागि रोप्न ठिक छ भनेर कुनै पनि सिफारिस गरेको छैन। त्यही भएर यो जातहरू प्रयोग नगर्नुहोस् भनेर किसानहरूलाई भनेको भन्दै पनि किसानहरूले आफ्नो मूर्खतापन देखाएर किसानहरू आफैले नै ल्याएर रोप्नु भएको यो बिउ। धानसँगै भेटेरिनरीले जथाभावी रूपमा भित्र्याएको तरकारीको बिउमा पनि समस्या देखिएको छ। व्यापारीहरूले भने किसानको माग अनुसार बिउ उपलब्ध गराएको दाबी गरेका छन्। वारेन्टी हुन्छ अनिवार्य हुन्छ लर लाउनुहोस् भनेर दिएको कुरो होइन। कुनै किसानले माग्छ पनि ल्याइदिन्छ र कहीँ मान्छेले परिश्रम पनि गरेको हुन्छ। अनि पोहोर लाउनु पहिले यो समस्या केही आएको पनि होइन। उनीहरूले लगाएको देखेर मागेपछि अनि हामीले मागको आधारमा ल्याइदिएको। खुल्ला सिमानाका कारण नेपाली भूभागको लागि सरकारले सिफारिस नै नगरेको जात भित्रदा अहिले जिल्लाका धेरै किसानहरू मर्कामा परेको ज्ञान केन्द्र पर्वतले जनाएको छ। स्थानीय सरकारमा बजार अनुगमन अधिकार निहित भएपछि तरकारी जात बिउ तथा अन्न जात बिउको प्रभावकारी अनुगमन हुन नसक्दा धेरै फलाउने विज्ञापनको आधारमा किसानले धान लगाउँदा अहिले ठूलो क्षति भएको केन्द्रको भनाइ छ। जिल्ला तहमा पनि एग्रोभेटको अनुगमन नियमन नहुँदा रैथाने प्रजातिको लोपको खतरामा परेका छन्। एभिन्यूज खबरका लागि पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। विश्व फुटबलमा शीर्ष डिभिजनको लीग राष्ट्रिय टोलीको मेरुदण्डको रूपमा हेरिन्छ। नेपालमा शहीद स्मारक ए डिभिजन लीगको अभ्यास छ। पछिल्लो पटक 14 क्लबले लीगमा सहभागिता जनाउँदा एउटा क्लब बी डिभिजनमा खटुवा भयो। खटुवा भएका क्लब शीर्षमा फर्किएको बिरलै उदाहरण छ। लीगको पुछारमा रहेपछि सरस्वती युथ क्लब हालसालै सम्पन्न ए डिभिजन लीगबाट बी डिभिजनमा घटुवा भयो। 13औं चरणको खेल सकिँदा टोलीले 1 जित र 1 बराबरी खेलेको थियो भने 11 खेलमा सरस्वतीले नतिजा सुम्पिएको थियो। त्यसपछि 1 दशक लामो ए डिभिजनको अस्तित्व सरस्वतीले गुमाउन पुग्यो। सुरुवातबाट नै लीगमा कमजोर देखेको सरस्वतीलाई 13औं चरणका खेलसम्म आइपुग्न निकै धौधौ भयो। यसमा क्लबका थुप्रै पदाधिकारीहरू दुखी छन्। सरस्वती पछिल्लो लीगको उदाहरण हो, तर यस्ता क्लब धेरै छन्। ती मध्येको भक्तपुरको मध्यपुर युथ अहिले ए डिभिजन लीगबाट हराइसकेको छ। मध्यपुर युथ एसोसिएसनका अध्यक्ष उपेन्द्रमान सिंहले कुनै पनि क्लब शीर्ष डिभिजनमा रहिरहन आर्थिक पाटो महत्त्वपूर्ण हुने बताए। प्रेजेन्ट कन्टेस्टमा चाहिँ अब हामीलाई केही नभए पनि हामीलाई 1 करोड रुपैयाँ चाहिँ हामीलाई चाहिन्छ हैन। त्यो 1 करोड त यो 1 सालको लागि मात्रै चाहिन्छ। फेरि यो साल सक्ने बित्तिकै फेरि अर्कोचोटि फेरि हामीलाई 1 करोड रुपैयाँ चाहिँ हामी जम्मा गर्नुपर्ने हुन्छ भन्दाखेरि अब हामी जस्तो एउटा चाहिँ सामाजिक संस्थाले अब यत्रो एउटा चाहिँ प्रोफेसनल क्लब चलाउन चाहिँ निकै गाह्रो नै चिज हो हैन। अब यसलाई चाहिँ अब हामीले अब अर्कै किसिमले यो क्लब सञ्चालन गर्नतिर अब हामीले चाहिँ विचार पुर्याउनु पर्छ। कुनै पनि नेपाली क्लब दोस्रो डिभिजनमा झर्यो भन्दा पनि किन पुनः शीर्ष डिभिजनमा फर्किन सक्दैन भन्ने हो। फुटबलको इतिहासमा रेलिगेसनमा झरेका अधिकांश क्लब फेरि उक्लन सकेका छैनन्। उनीहरूको अस्तित्व समाचारमा मात्र सीमित हुने गरेको छ। बी डिभिजनमा झरेसँगै उठ्न नसक्नुको कारण नयाँ क्लबहरूको उदय र लगानीकर्ताको इच्छामा नयाँ क्लब देखिएको फुटबल विश्लेषक बताउँछन्। यो फुटबल बिस्तारै व्यवसायीकरणतिर गइरहेको छ र अब यो सोखको लागि फुटबल खेल्ने प्रचलन चाहिँ धेरै हदसम्म हत्या कारणले गर्दाखेरि पनि क्लबहरू येमा बसिराख्न चाहिँ येमा रहेसम्म त ठिकै हुन्थ्यो। भन्दा तल गइसकेपछि चाहिँ इतिहासमा मात्र हुन पुग्यो।
एक जमानामा अन्नपूर्ण, सुनाखरी, महावीर, नोर्बुलिङ, लालुपाते टिम, नक्साल खेल मण्डल, काठमाडौँ क्लब, बौद्ध, बोइज स्पोर्ट्स, स्वयम्भू, कोइलापानी, सुन्धारा, ज्ञानेश्वर, बालकुमारी, नगलटोल टिम जस्ता क्लबले ए डिभिजनका खेल खेलेका थिए। अहिले नाम सुन्दा अचम्म लाग्छ, तर यी क्लबहरू अहिले अस्तित्वमा छैनन्। विदेशी अभ्यासलाई नियाल्दा घटुवा भएको फुटबल क्लब शीर्ष डिभिजनमा फर्किन दिन-रात मेहनत गर्दछन्। त्यस्ता क्लबले खेल भावना विपरीत हुने कुनै पनि विषयलाई सूक्ष्म निगरानी गर्दछ, तर नेपालमा भने यस विषयमा खासै चासो देखिँदैन। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपालमा अझै पनि 100 परिवारमध्ये 74 परिवारले दाउरा गुइठा लगायतका जैविक ऊर्जाबाट नै खाना पकाउँछन्। नवीकरणीय ऊर्जा र बालबालिका। यस्तो ऊर्जा वातावरण र स्वास्थ्यका लागि ठिक हुँदैन। यसको विकल्प नवीकरणीय ऊर्जा नै हो र स्वच्छ ऊर्जाको प्रयोग बढाउने एउटा राम्रो उपाय चाहिँ बालबालिकालाई त्यसको जानकारी दिने नै हो। सोलर प्यानलको प्रयोग गरी खाना पकाउन सकिने रे, वातावरण प्रदूषण नगरी गाडी पनि गुडाउन सकिने रे। सूर्य ऊर्जाबाट नै खेतीको सिँचाइ हुने रे, वातावरण प्रदूषण नगरी स्वच्छ र शुद्ध राख्ने रे। वातावरण प्रदूषण नगरी स्वच्छ र शुद्ध राख्ने रे। स्वस्थ ऊर्जा हावाबाट पनि झिलिमिली पार्न सकिने, स्वच्छ ऊर्जा वायु पंखी घुमाएर प्रदूषण नै नहुने। वायु पंखी घुमाएर देशको उन्नति बढाउन सकिने, वायु पंखी घुमाएर कुटानी पिसानी गर्न सकिने। मोनिका शर्माले वाचन गरेको यो कवितामा उल्लेख भएको नवीकरणीय ऊर्जाले हामीलाई दैनिक जीवनयापन गर्न सजिलो बनाउँछ, अनि यो ऊर्जा मानिस र पृथ्वीको स्वास्थ्यको लागि पनि सही छ। खेर नजाने घाम, हावा, वन जङ्गलका बुट्यान र घरमै पालिने गाईबस्तुको मलमूत्रबाट उत्पादन गरिने ऊर्जा नै नवीकरणीय ऊर्जा हो। बालबालिकालाई यही ऊर्जाको ज्ञान दिन ग्रामीण प्रविधि केन्द्रले तयार पारेको पाठ्यपुस्तक विभिन्न जिल्लाका 20वटा विद्यालयहरूमा पढाउन थालिएको छ। विद्यार्थीको माध्यमबाट जगाइएको जनचेतनाले वास्तवमै हाम्रो समुदायका महिला दिदीबहिनीहरूको दिनचर्या बदलिएको मैले पाएको छु। उहाँहरूको स्वास्थ्यमा र आय आर्जनको क्षेत्रमा उल्लेखनीय सुधार आएको छ। धुवाँरहित वातावरणमा भान्साघरहरू विकास भएका छन्। विद्यार्थीहरूले नै समाजमा परिवर्तन ल्याउन सक्छन् भनेर ग्रामीण प्रविधि केन्द्र अन्तर्गतको नवीकरणीय ऊर्जा प्रभाव तथा ऊर्जामा लैङ्गिक तथा सामाजिक समावेशिता र पहुँच वृद्धि नामक परियोजनामा बालबालिकालाई सहभागी गराइएको थियो। नवीकरणीय ऊर्जा र त्यसको प्रयोगबाट बालबालिका र महिलालाई हुने फाइदाबारे अझ राम्रोसँग बुझाउन विभिन्न गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। बालबालिकाहरूको दिमाग भनेको चाहिँ काँचो माटो भन्छन् र उहाँहरूको त्यो दिमागमा त्यो यी कुराहरूलाई समेट्न पाइयो, यस्ता कुराहरू राख्न पाइयो भने यसले चाहिँ पक्कै पनि लङ टर्ममा गएर यसले फाइदा पुग्छ। र अर्को कुरा चाहिँ अब हामी ऊर्जामा हाम्रो त्यो चाहिँ एउटा फर्मल एजुकेसन सिस्टममा नवीकरणीय ऊर्जाको विषयवस्तु हुँदै नभएको चाहिँ पक्कै पनि होइन। नवीकरणीय ऊर्जाका विषयमा पनि त्यहाँ पाठहरू र त्यो पढाइ हुने गर्छन्, तर वास्तवमा अब हामी चाहिँ किन वास्तवमा नवीकरणीय ऊर्जालाई बढी प्राथमिकता दिनुपर्छ, हाम्रो अवस्था के भन्ने कुराहरू चाहिँ त्यसमा अलिक डिटेलमा उल्लेख नगरिएको हुँदाखेरि ती कुराहरू विद्यार्थीहरूमा पुग्नुपर्छ र यसले चाहिँ लङ टर्ममा गएर अब सिङ्गो अब समाज लगायत उहाँ व्यक्तिगत रूपमा त हुँदै नै भयो र समाजलाई पनि सहयोग पुग्छ भन्ने उद्देश्यले नै वास्तवमा हामीले यो विद्यार्थीहरूलाई समेट्न खोजेको। नवीकरणीय ऊर्जाको दैनिक उपयोगिता महत्त्वको बारेमा ज्ञान लिएर समाजमा आमूल परिवर्तन ल्याउने कोसिस गरे। समाजमा नवीकरणीय ऊर्जाको प्रयोग के कसरी भइरहेको छ, यसको प्रयोग गर्दा के कस्ता समस्याहरू देखा परेका छन्, खनिज इन्धनको मात्र प्रयोग गर्नाले के कस्ता समस्याहरू देखा पर्दछन् भन्ने बारे एक पुस्तक नै तयार पारिएको थियो, जसले हामीलाई नवीकरणीय ऊर्जाको प्रयोगको अनुभव समेत प्राप्त गराएको थियो। नवीकरणीय ऊर्जा सम्बन्धी बालबालिकाहरूमा कतिको ज्ञान छ भनेर मूल्याङ्कन गर्न अन्तर्विद्यालय चित्रकला प्रतियोगिता पनि आयोजना गरिएको थियो। त्यस्तै गरी विद्यार्थीबीच निबन्ध, कविता र वक्तित्व कला प्रतियोगिताको पनि आयोजना गरिएको थियो। बालबालिकाको लेख,
रचना र चित्रबाट समाजमा जनचेतना फैलाउन ग्रामीण प्रविधि केन्द्रले उनीहरूको कृतिलाई बालबालिकाको दृष्टिकोण नामक पुस्तकमा समावेश गरेको छ। यसो गर्नाले बालबालिकालाई समाजमा जनचेतना फैलाउने हौसला पनि मिलेको छ। आफूले जानेको कुरा अरूलाई पनि सिकाउनु पर्छ र मैले यसको बारेमा ज्ञान लिँदै अरूलाई पनि ज्ञान दिँदै निकै नै सजिलो रूपमा नवीकरणीय ऊर्जाको बारेमा धेरै नै ज्ञान हासिल गर्न सफल भएँ। किताबमा भएको नवीकरणीय ऊर्जाको ज्ञानलाई घर घरमा पुर्याएर प्रयोगमा ल्याउने जिम्मा अब बालबालिकाको। आजलाई यति नै। बाई बाई। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई 1-2 स्थानमा वर्षा भयो। आज राति देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।